एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरुं नमामि। भावातीतं त्रिगुणरहितं सद्गुरुं नमामि। बोल श्री कृष्ण कन्हैया की जय। साक्षात पूर्ण ब्रह्म परमात्मा श्री राजी महाराज तथा श्यामाजी महारानी का युगल चरण में नमन सुमन प्रेम प्रणाम अर्पण गर्दै परम आदरणीय परम पूज्य गुरुजी मंदिर परिवार लगायत फेसबुक लाइभबाट आफ्नो घरमा बसेर वितक चर्चा प्रवचन श्रवण गरिरहनु भएका सद्धर्म प्रेमी धर्मप्राण समस्त सुन्दर साथीहरूका चरण कमलमा यथायोग्य प्रेम प्रणाम स्वीकार गर्नुहोला। आदरणीय सुन्दर साथी, सदा झैं प्रत्येक वर्ष श्रावण कृष्ण पञ्चमीदेखि भाद्र कृष्ण अष्टमीसम्म 1 महिनासम्म सञ्चालन हुँदै आइरहेको श्रीमद् वितक चर्चा प्रवचन यस वर्ष पनि जुन आफ्नो स्थानबाट चलि नै रहेको छ। तर वर्तमान समयमा कोभिड-19 को जुन भयावह महामारीको कारण हरेक साल जस्तै हामीले अत्यन्त हर्ष उल्लासको साथमा वितक कथा प्रवचन सञ्चालन गर्न नसके तापनि आफ्नो स्थानमा रहेर आफ्नो मन्दिरमा रहेर सम्पूर्ण सुन्दर साथीहरूलाई आफ्नो घरमा मोबाइलको माध्यमद्वारा इन्टरनेटको माध्यमद्वारा घरमै रहेर श्रवण गर्न सक्ने गरी जो व्यवस्था मिलाएका छौँ। यस अन्तर्गत हामीले प्रत्येक वर्ष चाहिँ 1 महिनासम्म यो चर्चा अगाडि बढाइ नै रहनेछौँ र आज वितक कथा प्रवचनको चौथो दिन विगत 3 दिनसम्म परमादरणीय गुरुजी श्री कृष्ण प्रणामी मन्दिर जुन डेली बजार मन्दिर जुगलपीठमा रहेर कार्यक्रम सञ्चालन गरिरहनु भएको थियो। आज गुरुजीको आज्ञा अनुसार मैले यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र यस वर्ष वृत्तान्त मुक्तावली वितकबाट यहाँबाट चर्चा गरिँदैछ। हुन त श्री कृष्ण प्रणामी धर्म सम्प्रदायमा धेरै वितकहरूको नाम आउँदछ, धेरै मुख्य वितकहरू पनि छन्, जस अन्तर्गत लालदास वितक, स्नेह सखी वितक अनि करुणा सखी वितक, वृत्तान्त मुक्तावली धेरै वितकहरू मध्ये यसपालि वृत्तान्त मुक्तावलीबाट चर्चा गर्ने जुन इच्छा भयो हामीले वृत्तान्त मुक्तावलीलाई अगाडि सारिरहेका छौँ र वृत्तान्त मुक्तावली आफैमा एउटा अर्थपूर्ण शब्द, एउटा अर्थपूर्ण हामीलाई बुझ्नको लागि सहज हुने जुन ग्रन्थ रहेको छ। वृत्तान्त भनेको वर्णन, व्याख्या, इतिहासको जुन व्याख्या, ब्रह्म आत्माहरूको, ब्रह्म सृष्टिहरूको 4 लीला अन्तर्गतको आत्मिक कहानी, आत्मिक इतिहास हो सुन्दर साजी। र मुक्तावली भनेको मोतीका दानाहरू ब्रह्म ज्ञान रूपी शब्दवाणीद्वारा ब्रह्म ज्ञान रूपी शब्दहरूलाई जुन गुच्छाको रूपमा उनेर एउटै हार बनाएर वृत्तान्त मुक्तावली तयार पारिएको छ। नवरङ्ग स्वामी जो ब्रजभूषणजी महाराजले वृत्तान्त मुक्तावली ग्रन्थ तयार पार्नु भएको छ र यो विशेष ग्रन्थमा शास्त्र, विभिन्न प्रकारका पूर्वीय दर्शनहरूलाई समेट्दै विभिन्न प्रकारका शास्त्र, पुराण, उपनिषदहरूको माध्यमद्वारा तारतमीय ज्ञान, श्रीमद् तारतम सागर महाग्रन्थ, यसैगरी आत्मिक रूपमा भन्नुपर्दा ब्रह्म सृष्टिका 3 लीलाहरू अनि चौथो घरको लीला, परमधामको लीलालाई समेटिएको यो वृत्तान्त मुक्तावलीबाट हामी चर्चा गरिरहेका छौँ। र अभी तक सुरुवात गर्नुपर्दा गुरुजीले धेरै भूमिकाको कुराहरू भनिसक्नु भएको छ। प्रथम, दोस्रो र तृतीय दिनमा हामीले परमधाम, ब्रज र रासका विषयहरूलाई श्रवण गरिसकेका छौँ सुन्दर साजी। जब हामी ब्रह्म आत्माहरूको लीला भनेर श्रवण गर्दछौँ, ब्रह्म आत्माहरूको लीलालाई हामी सम्झने प्रयास गर्दछौँ, त्यति बेला ब्रज लीला, रास लीला, जागनीको लीला अनि परमधामको लीला, परमधामको लीलाबाट हाम्रो वितक इतिहास सुरुवात हुन्छ र यी 3 लीलालाई ब्रज, रास, जागनी, ब्रह्माण्डका लीलाहरूलाई समेट्दै परमधामसम्मको गमन, जसले परमधामको लक्ष्यमा
मूल मिलावमा सुर्ता फिराइदिन्छ, हाम्रो अन्तिम गन्तव्यमा पुर्याइदिन्छ। यो 4 लीलाको माध्यमद्वारा आफ्नो इतिहास सम्झने एउटा अत्यन्त महत्त्वपूर्ण ग्रन्थको रूपमा हामीले वितकलाई लिन सकिन्छ। भनिन्छ वितकलाई सायद यसोभन्दा पनि फरक नपर्ला, वितकलाई हिस्ट्री अफ सेल्फ, हाम्रो आफ्नो इतिहास। वितक इज हिस्ट्री अफ सेल्फ which can change our behavior in a positive way भनेर भन्दा पनि सायद अत्युक्ति नहोला। हाम्रा व्यवहारलाई परिवर्तन गरिदिने, हाम्रा व्यवहारलाई सकारात्मक रूपमा रूपान्तरण गरिदिने ग्रन्थको नाम वितक हो सुन्दर साजी। जो सुन्ने मात्र नभएर वितकमा स्वामीजीहरूले, वितकमा सन्त मनीषीहरूले दिनुभएको यी तथ्यहरूलाई, यी जुन वाणीका, सन्त वाणीका जुन विषयवस्तुलाई हामीले जीवनमा चरितार्थ गऱ्यौँ भने वितक हाम्रो जीवनमा सार्थक हुन्छ। र यति भन्दै अब हामी सुरुवात गरौँ। गुरुजीले धेरै वर्णन गरिसक्नु भएको छ ब्रजराजका प्रसङ्गहरू। आज जागनीको वितकको सुरुवात छ सुन्दर साजी। हुन त हाम्रो इतिहास कहाँदेखि सुरुवात भयो भन्ने क्रममा जसरी श्रीमद् तारतम सागर ब्रह्मवाणीमा नाही निराकार, नाही शून्य, ना निर्गुण, ना निरञ्जन भनेर प्राणनाथजी महाप्रभुले सुरुवात गर्नुभएको थियो, त्यसै गरी वेदले पनि हामीलाई वेदका श्रुतिहरू, वेदका ऋषामा पनि यथेष्ट प्रमाणहरू पाइन्छन्। जुन यत्र न वायुर्वहति, यत्र न नक्षत्राणि सन्ति, यत्र न दुःखानि प्रविशन्ति, यत्र न मृत्यु सन्ति, सदानन्दं परमानन्दं शाश्वतं योगी ध्येय वन्दितं परम पदम यत्र गत्वा न निवर्तन्ते योगिनः भनेर वेदमा पनि वर्णन गरेको पाइन्छ। यसै कारण त्यहाँदेखिको इतिहास हो। जति बेला ब्रह्माण्डको उत्पत्ति भएको थिएन, जति बेला यो सारा हामीले देखिएको स्थूल ब्रह्माण्ड, 5 प्रकृति आदि इत्यादि केही पनि थिएनन्, त्यति बेला पनि हामी पूर्ण ब्रह्म परमात्मा श्री राजी महाराज श्री अक्षरातीत कृष्णजीसँग दिव्य धाममा रमण गर्दथ्यौं। त्यो लीलालाई हामी परमधामको लीला भन्दछौं। त्यसपछि पहिलो ब्रह्माण्ड अन्तर्गत विशेष कार्य कारणवश बिना कारण कारज नै होए भनेको जस्तै खेलमा आउनुपर्ने पनि कारण छ सुन्दर साजी। राजी महाराजको प्रेरणा, राजी महाराजले दिलमा लिनुभएको प्रेरणा, पहले लाई हके दिल में, पीछे आई माहेनूर, ता पीछे हादी रुहन में, ये जो हुआ जहूर को जुन प्रसंग अनुसार पहिला राजी महाराजमा प्रेरणा आयो। सखीहरूले आफ्नो प्रेम, आफ्नो 25 पक्ष पातशाहीको बारेमा यथेष्ट परिचय दिनको लागि जुन राजी महाराजले दिलमा लिनुभयो सुन्दर साजी। त्यसपछि अक्षर ब्रह्म अनि राजी महाराजका आनन्द अंशबाट उत्पत्ति भएका ब्रह्मप्रिया 12,000 सखीहरूलाई इच्छा खेल हेर्ने इच्छा सुरुवात भए बमोजिम। पहिलो लीला ब्रज मण्डलमा हामी आयौं। पूर्ण ब्रह्म परमात्मा बाल स्वरूपमा आउनुभयो। 11 वर्ष 52 दिनसम्म विविध प्रकारका लीलाहरू भए। त्यसपछि समय पश्चात जति समय वास्तविक लीला गर्नुपर्ने थियो, त्यस पश्चात सम्पूर्ण सखीहरूलाई जुन दोस्रो योग मायाको ब्रह्माण्डमा भनेर भनिन्छ, बेहद भूमिकामा श्री राजी महाराजले आफू किशोर स्वरूपमा अनि सम्पूर्ण सखीहरूलाई पनि नुरी चैतन्य रूप धारण गराएर चेतनामयी स्वरूप श्रृंगार पहिराएर योग मायाको ब्रह्माण्डमा रासलीलाको दोस्रो प्रसंग आउँदछ भने रासलीला खेलिसकेपछि फेरि सखीहरू परमधाममा त जान खोजेको, तर इच्छा पूर्ण भएको छैन। फेरि पनि केही चाहना बाँकी रहेको कारण तेस्रो ब्रह्माण्डमा आउनुपर्ने कारण बनियो र यो तेस्रो ब्रह्माण्डलाई लीलाको हिसाबले तेस्रो ब्रह्माण्डको हिसाबले अब दोस्रो ब्रह्माण्ड पनि भनिन्छ। यहाँ सखीहरूलाई तेस्रो ब्रह्माण्डमा ल्याइयो र अनि फेरि जागनीको ब्रह्माण्डमा जागनी ज्ञान, जागनीको लीला, तारतम्य ज्ञानको आगमन कसरी भयो र त्यो भन्दा पहिला जब ब्रह्म ज्ञानको अभ्युदय हुनु छ भने ब्रह्म ज्ञानीलाई पहिले संसारमा पठाउनु पर्ने हुँदो रहेछ। राजी महाराजको प्लानिङ अनुसार जब ब्रह्म आत्माहरूलाई संसारमा पठाउनु भयो, यहाँ सद्गुरु आगमन वर्णन भनिएको छ वृत्तान्त मुक्तावलीमा, ब्रह्म आत्माका आगमन भनिएको छ लालदास स्वामीजीको वितकमा।
यसरी विभिन्न शीर्षकद्वारा जुन शीर्षकले बताए तापनि कसरी ब्रह्म सृष्टिको यो जागनिको ब्रह्माण्डमा आगमन भयो यी विशेष कुराहरूलाई विशेष चर्चालाई स्वामीजी लालदास महाराजजीले पनि अनि यसै गरी वृत्तान्त मुक्तावलीमा नवरङ्ग स्वामीजीले यथेष्ट प्रमाण सहित व्याख्या गर्नुभएको छ। सुन्दर शाहजी आउनुहोस्, ब्रह्म सृष्टिको आगमन बारे हामी चर्चालाई अगाडि बढाउनेछौँ। बोलो श्री कृष्ण कन्हैया लाल की जय। अथ श्री सद्गुरु आगमन वर्णन अक्षरातीत युगलवर सतगुरु परमहंस हित आए श्रुति स्मृति ऋषि मुनि सब जाको आगम गावत पाए श्रुति स्मृति ऋषि मुनि सब जाको आगम गावत पाए। बोलो श्री कृष्ण कन्हैया लाल की जय। अक्षरातीत युगलवर सतगुरु परमहंस हिताए श्रुति स्मृति ऋषि मुनि सब जाको आगम गावत गाए। पहिले नै शास्त्र पुराणहरूमा भविष्यवाणी भएको थियो सुन्दर शाहजी। पहिले नै यथेष्ट ज्ञान आएको थियो सांकेतिक रूपमा, इशाराको रूपमा, संकेतको रूपमा यसरी ज्ञान आएको थियो कि भविष्य पुराणमा पनि हरिवंश पुराणमा पनि यस्ता यस्ता श्लोकहरूद्वारा साक्षी प्रमाणहरू हामी पाउँदछौँ। जब 28औं कलियुगमा ब्रह्म मुनिहरू आउँदछन् परमधामबाट अनि ब्रह्म ज्ञान आउनेछ भने बमोजिम शास्त्रले प्रमाण दिए। बमोजिम अभाविनो भविष्यन्ति मुनयो ब्रह्म रूपिणः उत्पन्नाये कलियुगे प्रधान पुरुषास्त्रया कथा योगेन तान् सर्वान् पूजयिष्यन्ति मानवा तत्पूजा प्रभावेणैव जीव सृष्टि उद्धारणम भनेर हरिवंश पुराणको भविष्य पर्वमा भनिएको छ। र अभाविनो भविष्यन्ति भोलि भविष्यमा यस्ता ब्रह्म आत्माहरू आउनेछन्, यस्ता ब्रह्म मुनिहरू आउनेछन्, त्यसमा पनि प्रधान पुरुष पूर्ण ब्रह्म परमात्माको इशारा अनुसार श्यामाजीको स्वरूप श्यामाजीको अवतार बनेर श्री सद्गुरु देवचन्द्रजी महाराजको आगमन हुनेछ भनेर वाणीमा बताए। बमोजिम ब्रह्म आत्माको आगमनमा सुरुवातमा सद्गुरुजीको आगमन हुन्छ। सुन्दर शाहजी उमरकोट गाउँ मारवाड देश अत्यन्त पवित्र कुल, अत्यन्त पवित्र जुन कुलमा घरमा वैष्णव परिवार पहिलेदेखि नै माता पिताजीहरू पूर्ण ब्रह्म परमात्माको ध्यान गर्नुहुन्थ्यो, चिन्तन गर्नुहुन्थ्यो। जुन परमात्माका विभिन्न अवतारको अंश स्वरूप अवतारका रूपहरूलाई मान्दै कसरी पूर्ण ब्रह्म परमात्मालाई प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्यले आफ्नो घरमा जुन परमात्माको स्वरूप धारण गरेर जुन पूजा पाठ गर्नुहुन्थ्यो त्यस्तो कायस्थ जात उत्तम कुलमा मत्तु मेहता अनि कुँवरबाई। पिताजी मत्तु मेहता हुनुहुन्थ्यो, माताजीको नाम थियो कुँवरबाई, जसको धेरै वर्षसम्म वृद्ध अवस्थासम्म पनि पुत्र लाभ हुन सकिरहेको थिएन। परमात्माको इच्छा, परमात्माको जुन प्रेरणा होला एकदम आफ्नो जीवनको उत्तरार्धमा आफ्नो जीवनको धेरै समय व्यतीत भइसकेपछि त्यहाँ पनि एउटा कथा प्रसङ्ग जोडिन आउँदछ। एक दिनको कुरा हो, माता कुँवरबाई आफ्नो घरमा बसिरहनु भएको थियो। मनमा विभिन्न प्रकारका शुभ लक्षणहरू, शुभ संकेतहरू आइरहेका थिए। त्यसै सन्दर्भमा कता कता हाई गर्न आउँदछ। मुख बाहिर हाई गर्दाखेरि एउटा तेज पुञ्जले भरिएको जुन सूर्य जस्तै पिण्ड आएर ते जुन कुँवरी माताजी, तेज कुँवरी माताजीको जो कुँवरबाई माताजीको मुखभित्र प्रवेश हुन्छ। त्यो पिण्ड जब मुखभित्र प्रवेश हुन्छ उहाँ आत्तिएको जस्तो, झस्किएको जस्तो अनुभूति गर्नुहुन्छ। सुन्दर शाहजी ओहो के भयो आज मेरो मुखभित्र एउटा प्रकाशको पुञ्ज प्रवेश गर्यो। यसको संकेत के होला हडबडाउनुहुन्छ माता कुँवरबाई। जब पतिदेव आउनुहुन्छ अनि मेरा इशारा घटनाहरू भनौँला भनेर बसिरहनु भएको हुन्छ। त्यसै बेलामा मत्तु मेहता आउनुहुन्छ। मत्तु मेहता आएपछि माता कुँवरबाईले सम्पूर्ण वृत्तान्त बताउनुहुन्छ। पतिदेव आज मेरो बसिरहेको अवस्थामा जब म हाई गरेको थिएँ एउटा अत्यन्त चम्किलो पिण्ड, मानिलिउँ सूर्य जस्तै तेजिलो पिण्ड मेरो मुखबाट भित्र प्रवेश भयो। अब के हुन्छ होला, यो संकेत के को होला आश्चर्य लाग्न थाल्यो।
अनि मतुनियताले भन्नुभयो, कुँवर भाइ तिमी नाच्यौ, पक्कै पनि यो कुनै शुभ सङ्केत हुनु पर्दछ, म गुरुजीकोमा जान्छु। गुरुजीले हामीलाई बताउनुहुनेछ यो सङ्केत के हो। जानुहुन्छ गुरुजीकोमा, ज्योतिष गुरुजीकोमा गएर सारा आफ्ना जुन भएका घटनाहरू वृत्तान्त सुनाइसकेपछि गुरुजीले भन्नुहुन्छ, हे मतुनियता कुँवर भाइ, अब हजुरहरूको जीवनमा भाग्य उदय हुँदैछ, परमात्माको कृपा वर्षात हुँदैछ, परमात्माको प्रेमभरि कृपा वर्षात हुँदैछ। हजुरहरू नहत्तिनुहोला, जो एउटा सूर्यको तेज जस्तै तेजिलो हजुरहरूलाई पुत्र लाभ हुनेछ। हजुरहरू परमात्माको भजन भक्ति बढाउनु होला भनेर जब गुरुजीले बताउनुहुन्छ, त्यसपछि मतुनियता र कुँवर भाइ घरमा आएर पुनः आफ्नो यथा योग्य सधैँ नियमित गरिरहने पूजापाठमा अझ भक्ति, अझ प्रेम, अझ श्रद्धा बढाउँदै परमात्माको अनन्य भक्ति गर्नुहुन्छ। सुन्दर साजी, समय बित्दै जान्छ। समय आफ्नो चक्र अनुसार बित्दै गएपछि जब साइत आइपुग्दछ, जब समय आइपुग्दछ, समय अवधि आइसकेपछि त्यो घरमा पूर्ण ब्रह्म परमात्माको अवतारको जुन लीला हुने समय आइसकेको छ। सुन्दर साजी, विक्रम सम्वत 1638 आश्विन शुक्ल चतुर्दशीको दिन थियो। मतुनियता आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो। कुँवर भाइ माताजीलाई अनुभूति हुन्छ, अनौठो परमात्माको कृपा वर्षिने समय आएको उहाँलाई पनि अनुभूति हुन्छ। एकदमै प्रकृति पनि अनुकूल हुन्छन्, प्रकृति अत्यन्त अनुकूल हुन्छन्। हराभरा फूल फुलिरहेको छ, फल फलिरहेका छन्। जुन जस्तो प्रकारको आवश्यकता पर्दछ प्रकृतिको, त्यस्तै प्रकारको अत्यन्त सुरम्य प्रकृति भइरहेको बेलामा विक्रम सम्वत 1638 मा सद्गुरु श्री देवचन्द्रजी महाराज निजानन्दाचार्य स्वामी, जसलाई हामी भन्दछौँ, उहाँको प्रागट्य हुन्छ। बोलो श्री सद्गुरु महाराज की जय। सम्मत 1638 असो सुदी 14 को जन्मदिन श्री देवचन्द्रजी आए प्रगटे मारवाड़ मो, आए प्रगटे मारवाड़ मो। बोलो श्री सद्गुरु महाराज की जय। तामे गाम उमरकोट मतुनियता घर अवतार, माता जो कुँवर भाइ ताको कहो विस्तार। लालदासजी महाराजले पनि वितकमा, लालदास स्वामीजीको वितक अनुसार पनि यस्ता चौपाई आउँदछन्। यहाँ वृत्तान्त मुक्तावलीमा पनि जो नवरङ्ग स्वामीजी ब्रजभूषणजी महाराजले बताउनु भएको छ, सम्मत 1637 पौष मास बडभागी उज्जवल पक्ष परम तिथि 13 परमा महुरत लागि। यस्तो प्रकारले विक्रम सम्वत 1638 मा शुक्ल चतुर्दशीको दिनमा सद्गुरु श्री देवचन्द्रजी महाराजको प्रागट्य हुन्छ। जब जब महापुरुषहरूको उदय हुन्छ, जब जब महापुरुषहरू यस धरतीमा पूर्ण ब्रह्म परमात्माको सन्देश लिएर आउनुहुन्छ, तब तब धरती पनि अनुकूल बन्न थाल्दछन्। अब उमरकोट गाउँमा मारवाड देशमा जब विभिन्न प्रकारका प्रतिकूल जुन परिस्थिति थिए भने पनि अनुकूल हुँदै आउँदछन्। जसरी ब्रज गाउँमा पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीको अभ्युदय हुँदा नन्द गाउँमा सारा गाउँवासी खुसी भएका थिए, सारा गाउँमा हर्ष आनन्दको वर्षात भएको थियो। आज सोही बमोजिम सद्गुरु श्री देवचन्द्रजी महाराजको प्रागट्यले गर्दा मतुनियता र कुँवर भाइको घरमा वृद्ध अवस्थामा पुत्र रत्नको लाभ भएको छ। सारा गाउँवासी पनि खुसियाली हुनुहुन्छ, सबैजना बधाई दिन आउनुहुन्छ घरमा। कुँवर भाइको घरमा, मतुनियताको घरमा सुन्दर साजी धुमधामले उत्सव हुन थाल्दछ। उहाँहरूलाई अनुभूति हुन्छ आज परमात्माको कृपा भइरहेको छ। जसरी पुत्र जुन सन्तान पैदा हुने बेलामा प्रसव पीडा आदि इत्यादि विभिन्न प्रकारका विघ्न बाधाहरू हुन्छन्, तर परमात्माको स्वरूपले अवतार लिने बेलामा, परमात्माको साक्षात अंश अभ्युदय हुने बेलामा त्यस्तो कुनै पनि प्रकारको पीडा हुँदैन, आनन्दै आनन्दको अनुभूति मात्र हुन्छ। सुन्दर साजी लाग्दछ मतुनियतालाई, कुँवर भाइलाई आज मेरो घरमा परमात्माको आगमन भएको छ। भित्रबाट प्रेरणा जगाइदिनुहुन्छ।
भित्रबाट लाग्दछ कि मेरो घरमा आज पुत्र रत्नको रूपमा परमात्मा आउनु भएको छ भन्ने लाग्दछ। अब आफ्नो भाग्यको आफै प्रशंसा गर्न थाल्नुहुन्छ। धन्य परमात्मा, आज मेरो उपरमा यति ठुलो कृपा, आज मेरो जीवनमा परमात्माले यो ठुलो कृपा गरिदिनु भयो। पुत्र त यसै पनि आनन्दको हर्षको कुरा हो, त्यसमा पनि परमात्माको गुण, परमात्माको अंश, साक्षात परमधामको जोश सहितको पुत्र रत्न लाभ भएको छ। अब कुँवर भाइ र मधुमेहता धन्य धन्य हुनुहुन्छ। त्यहाँका गाउँ छर छिमेक टोलमा पनि खुसियाली बढ्दछ, अत्यन्त सुरम्य आनन्दको अनुभूति हुन्छ। आदरणीय सुन्दर शाहजी, जसरी परमात्माको प्रागट्य हुँदा, जसरी कृष्णजीको प्रागट्य हुँदा नन्द गाउँमा बधाई गाइएको थियो, त्यसै गरी आज त्यही स्वरूप आज पूर्ण ब्रह्म परमात्माको साक्षात श्यामाजीको स्वरूप भएर सद्गुरु रूप आज एउटा शिशु अवस्थामा एउटा सानो बालकको रूपमा प्रादुर्भाव हुनुभएको छ। हामी पनि उत्सव गाउँ, हामी पनि आज हमारे घर साँच्चै नै जस मधुमेहता र कुँवर भाइको घरमा मात्रै होइन, आज यो ब्रह्माण्ड रूपी घरमा, आज यो संसार रूपी घरमा पूर्ण ब्रह्म परमात्माको दिव्य सन्देश ल्याउने परमात्माको साक्षात परमात्माको स्वरूपको आगमन भएको छ। हामी पनि हर्षित हुनु पर्दछ। आज श्री देवचन्द्रजी महाराजको प्रागट्यले गर्दा आज यो ब्रह्म ज्ञान हामीले प्राप्त गर्न सकेका छौँ। आउनुहोस्, त्यस्तो परमात्मालाई सम्झेर आरती उतारेको भावले आज पूजन गरौँ, आरती गरौँ, बधाई गरौँ। परमात्माको स्वरूपको आगमनको समयमा हामी सबै मिलेर एउटा बधाई भजन गायन गरौँ। सुन्दर शाहजी, बोलो श्री कृष्ण कन्हैया लाल की। मेरो साथमा यहाँ पुजारी भाइ हुनुहुन्छ, पुजारी भाइले तबलामा साथ दिनुहोला। आज हमारे घर राजा पधारे, आनंद अंग अपार रे, धन्य धन्य भाग्य हमारे रे, ओ धन्य धन्य भाग्य हमारे रे। आज हमारे घर राजा पधारे, आनंद अंग अपार रे, धन्य धन्य भाग्य हमारे रे,
सद्गुरु श्री देवचन्द्रजी महाराजको प्रागट्य हुन्छ। आज ब्रह्माण्ड रूपी घरमा ब्रह्म ज्ञानको जुन प्रकट गराउने सद्गुरु श्री देवचन्द्रजी महाराजको आगमन भएको छ। अत्यन्त आनन्द हर्ष उल्लास बढिरहेको हुन्छ। घरमा मधुमेहता र कुँवरबाई हर्षित हुनुहुन्छ। गाउँभरि छर छिमेकभरि सर्वत्र खुसियाली छाएको छ। सुन्दर शाहजी यस्तो तरिकाले वृद्ध अवस्थामा अथवा आफ्नो उमेरको जुन अलि उत्तरार्ध भइसकेपछि कुँवरबाई र मधुमेहताको घरमा पुत्र रत्नको रूपमा परमात्माको स्वरूप आउनुहुन्छ। यसरी तर जस्तो अरू साना बालकहरूको आगमन हुन्छ त्यो भन्दा धेरै भिन्न प्रकारले, धेरै अलग प्रकारले शुभ घडी, शुभ लग्न, शुभ साहित्यमा सद्गुरुजीको प्रागट्य भएको हुन्छ। र अब दिन प्रतिदिन बित्दै जाँदाखेरि देवचन्द्रजी जो दिन बित्दै जान्छ, न्वारण गर्ने दिन आउँदछ। न्वारण गर्ने दिनमा गुरु पुरोहितलाई बोलाउनुहुन्छ। अब के नाम राख्ने हुन्छ नि, एउटा परम्परा, संस्कार, संस्कृति हर समाजमा रहि नै रहेको हुन्छ। त्यसै अनुसार गुरुजीहरू बोलाउनुहुन्छ। गुरु पुरोहितले यी स्वरूप अरू बालक भन्दा छुट्टै प्रकृतिका छन्। यिनको आगमन यस्तो तरिकाले भएको छ कि भोलि प्रचण्ड तेजको, ब्रह्म ज्ञानको तेज अनुसार कुनै दिव्य महापुरुषको रूपमा यी बालक परिणत हुनेछन्। त्यसै कारण यिनको नाम देवचन्द्र राख्नु पर्दछ भनेर देवचन्द्र नामाकरण गरिन्छ। देवचन्द्र जो हामी श्री सद्गुरु महाराज भनेर भन्दछौँ। देवचन्द्रजीको उमेर बढ्दै जान्छ। दिन प्रतिदिन उहाँले आफ्ना जुन बाल लीला देखाउने बेला आउँदछ सुन्दर शाहजी। र सानो अवस्थादेखि नै माता पिताजीलाई कति पनि दुःख नदिइकन अत्यन्त आनन्दले हुर्कँदै बढ्दै जाँदा जब 1-2 वर्षको हुनुहुन्छ, उठेर बस्ने बेला हुन्छ, उहाँको आसन नै यस्तो तरिकाको हुन्छ कि सानो बालक त एकदम चञ्चल रहिरहेका हुन्छन्। तर देवचन्द्रजीको बसाइ नै छ ध्यान गरेको अवस्था जस्तो। उहाँ एकदम शान्त प्रकृतिको हुनुहुन्छ। बाल्यकालमा नै भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात। आज जो बालक भोलि कस्तो हुन्छ भन्ने कुरा बाल्यावस्थाको व्यवहारले जानिन्छ भन्ने गरिन्छ। अंग्रेजीमा एउटा उखान छ, आहान छ, मर्निङ सोज द डे। बिहानीले आजको दिन कस्तो हुन्छ भनेर आकलन गराउँदछ। बिहान हेरेर दिनको हामी अन्दाज गर्न सक्दछौँ कि आजको दिन कस्तो हुन्छ। त्यसै गरी देवचन्द्रजीको बाल्यावस्था हेरेर देवचन्द्रजीको जीवन कस्तो हुन्छ भनेर संकेत त्यही नै देख्नुहुन्छ माता पिताजीले। तर माता पिताजीले लाग्दछ अरूको बालक जस्तै खेल्न गइदिए हुन्थ्यो। एकदम चञ्चल बनेर कहिले काखमा उफ्रने, कहिले दायाँ बायाँ साथीहरूसँग खेल्न जाने, यस्तो प्रकृतिको बालक भइदिए हुन्थ्यो भन्ने लाग्दछ। तर देवचन्द्र सानो उमेरदेखि नै अत्यन्त शान्त प्रकृतिको, अत्यन्त जिज्ञासु प्रकृतिको हुनुहुन्छ सुन्दर शाहजी। एउटा बालकको छुट्टै रूप, एउटा देव रूप जस्तो लाग्दछ देख्नेहरूलाई पनि। अझै समय बित्दै जाँदा जब देवचन्द्र 3-4 वर्षको हुनुहुन्छ, अब माता पिताजीले जे गर्नुभएको छ त्यही कुरामा ध्यान जान्छ। संस्कार राम्रो थियो, उत्तम संस्कृति संस्कार थियो त्यो घरमा। माताजी पिताजी उठ्ने बित्तिकै स्नान गर्नुहुन्थ्यो। नित्य कर्म पश्चात बगैँचामा गएर फूल टिप्नुहुन्थ्यो। ल्याएर परमात्माको जुन स्वरूप धारण गराएको छ, मन्दिर बनाइएको छ घरमा, मन्दिरमा चढाउनुहुन्थ्यो। धेरै समयसम्म तपस्या गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो, पूजा पाठ गर्नुहुन्थ्यो। त्यो बाल मस्तिष्क, देवचन्द्रजीको बाल मस्तिष्कमा सम्पूर्ण कुराहरूको छाप परिसकेको छ। दिन प्रतिदिन माताजीका व्यवहार हेर्दै जाँदा उहाँलाई पनि भित्रदेखि एउटा भक्तिभावको अंकुर पलाइसकेको छ सुन्दर शाहजी। अब उहाँ पनि माताजीको जस्तै गरी हात जोड्नुहुन्छ, परमात्मालाई पूजन गर्नुहुन्छ, फूल ल्याएर चढाउनुहुन्छ। अनि परमात्मालाई अर्पण गरेपछि मात्रै प्रसादको रूपमा जुन फलफूल आदिहरू लिनुहुन्छ। अनि भोजन गर्ने बेलामा माताजी पिताजीले भोजन गर्ने बेलामा पनि भोग लगाउने, परमात्मालाई अर्पण गर्ने जुन चलन हुन्छ, त्यही अनुसार परमात्मालाई स्मरण गरेर मात्रै हर काम गर्नुहुन्छ देवचन्द्रजी। उमेर बित्दै जाँदा 5 वर्षको हुन थाल्नुभयो। 5 वर्ष भनेको
हरेक सन्त महापुरुषहरूको लागि एउटा त्यस्तो प्रकारको खोजको सिँढी रहेछ भक्त सुन्दर शाहजी। हामीले शास्त्र पुराणमा पनि कथा चर्चा श्रवण गरेका छौँ। ध्रुवजीको कथामा पनि 5 वर्षको उमेरमा नै उहाँले एउटा कार्य कारणवश एउटा माताजीको आज्ञा परेको थियो। त्यो कार्य कारण थियो, त्यो कारणलाई जुन सम्झँदै जङ्गल जानुभएको थियो तपस्याको लागि, भगवत प्राप्तिको लागि। त्यसै गरी भक्त प्रहलादजीले सुरुवातीदेखि परमात्माको ध्यान तपस्यामा मन लगाउने प्रहलादजी 5 वर्षको उमेरदेखि परमात्मामा पूर्ण रूपमा लीन भएर लागि पर्नु भएको थियो। त्यसै गरी सद्गुरु श्री देवचन्द्रजी महाराज आफ्नो 5 वर्षको उमेरदेखि त एकदम गहिरो जिज्ञासा, मानिलियौँ कि दर्शन शास्त्रको अंकुर यहाँदेखि सुरुवात भयो। अब विचार आउन थाल्दछन् मनमा, म को हुँ, म कहाँबाट आएँ, यो संसार बनिएको कसरी होला, यो संसारमा धेरै मनुष्यहरू छन्, यी मनुष्यहरू कसले बनाएको होला, यो उत्पत्ति हुने अनि मानिसहरू मर्दै पनि गइरहेका हुन्छन्, समाजमा देखिन्छ। यो जन्म मृत्यु भनेको के होला, यो सारा विश्व ब्रह्माण्ड कसले चलाइरहेको छ, अथवा कहाँबाट सृजना भयो, कहिले उत्पत्ति भयो, यी विभिन्न गहिरा विषयमा जिज्ञासा हुन थाले सुन्दरचाजी। यहाँ वृत्तान्त मुक्तावलीमा पनि चौपाई आउँदछ उहाँको बाल्यावस्थाको। उहाँ सानो उमेरको हुँदाखेरि कस्तो प्रकारले देवचन्द्रजीले सोच लिनुहुन्थ्यो भन्ने विषयमा यहाँ पनि प्रसङ्ग आउँदछ। त्यसै गरी लालदासी वितकमा पनि लालदासी महाराजले बताउनु भएको छ, 5 वर्ष के जब भए तब चित्त भयो विचार, मै को कौन यह जगत है, कहाँ वार कहाँ पार। बोलो श्री कृष्ण कन्हैया लाल की जय। जब 5 वर्षको हुनुहुन्छ देवचन्द्रजी, तब चित्तमा एकदम तछाड मछाड गर्दै छाल तरङ्ग आएको, यसको वार पार कहाँ छ भनेर आफू चिन्तन गर्न थाल्नु भयो। भनिन्छ नि दर्शन शास्त्रमा साधु सन्तहरू, महापुरुष जनहरू, ऋषि मनीषीहरूले पनि जसले भनेर साधु सन्तहरूले दिनुभएको छ ज्ञान। काल यो समय के हो, यो प्रकृति के हो, काने मित्राणी मित्रहरू के हुन्, आफ्नो आत्माको मित्रको हो, आफ्नो आत्माको इष्टदेवको हुनुहुन्छ, को देश यो संसार के हो, हामी कुन संसारमा कुन ब्रह्माण्डमा उत्पत्ति भएका छौँ, आएका छौँ, यो ब्रह्माण्ड यही मात्रै हो कि यस्ता ब्रह्माण्ड पहिला पनि हुने थिए, पछि पनि हुन्छन् होला, यस्ता विषयमा चिन्तन हुनु पर्दो रहेछ। को वहम काच में शक्ति, को वहम म को हुँ, अनि शक्ति के हो, यो सारा विश्व ब्रह्माण्ड सञ्चालन भइरहेको छ भने कहाँबाट सञ्चालन भएको छ। कुनै पनि कार्यक्रम सञ्चालन हुन्छ भने कार्यक्रम सञ्चालन हुने मूल स्थान हुन्छ, मूल केन्द्र हुन्छ। त्यसै गरी यो विश्व ब्रह्माण्डको एउटा खेल भनौं, यो संसार रूपी एउटा नाटक भनेर भनिन्छ। आफ्नो भाषामा साधु सन्तहरूले परिचय दिनुहुन्छ संसारको। यो ब्रह्माण्डीय तत्व, यो ब्रह्माण्डीय सारा जगन नाटक कहाँबाट सञ्चालन भएको छ, काचमे शक्ति, यसको मूल प्रधान केन्द्र कहाँ छ, यी 5 विषयमा खोजी गर्नु पर्दछ। त्यसै गरी सद्गुरु श्री देवचन्द्रजी महाराजलाई 5 वर्षको उमेरदेखि नै जिज्ञासाले एकदम एक पछि अर्को हुँदै हुँदै प्रश्नमाथि प्रश्न आउन थाले। अब जब प्रश्न आउँदछन् त्यसको समाधान गर्नु नै पर्दछ। समाधान कसरी गर्नु, खोजी गर्नु पर्दछ। खोजी गरेर सद्गुरु श्री देवचन्द्रजीले पत्ता लगाउने प्रयास गर्नुहुन्छ। बाल्यावस्थामा यी विभिन्न प्रकारका जुन चिन्तन आइसकेपछि अब त्यहाँ वरिपरि रहेका मठ मन्दिरमा जानुहुन्छ। देवलहरू छन्, मठ मन्दिरहरू छन्, त्यो ठाउँमा जानुहुन्छ र उहाँ ध्यान गर्न थाल्नुहुन्छ, परिक्रमा लगाउन थाल्नुहुन्छ। साथीहरू खेल्न जान्छन् तर देवचन्द्रजी मन्दिरमा जानुहुन्छ र मन्दिरलाई परिक्रमा गर्न थाल्नुहुन्छ। तर अनौठो घटना घट्दछ। कहिले कसैले नदेखेको, कसैले नसोचेको घटना घट्दछ। देवचन्द्रजीले मन्दिरलाई परिक्रमा लगाउने क्रममा देवचन्द्रजीले मन्दिरलाई परिक्रमा गर्न खोज्नु भएको, तर अचम्म हुन्छ मन्दिरले देवचन्द्रजीलाई घुमिरहेको हुन्छ। मन्दिर नै मूर्तिबन्त बन्दछ, मन्दिर नै चैतन्य बन्दछ देवचन्द्रजीको जुन अगाडि अनि परिक्रमा लगाएको हुन्छ। यो कुरा देवचन्द्रजीका बाल सखाहरू सबैले देखेका हुन्छन्।
सबैजना आश्चर्यचकित भएर हेर्न थाल्दछन्। ओहो, मन्दिरमा हामी परिक्रमा गर्दै थियौं, तर यी देवचन्द्रलाई त मन्दिर नै घुमिरहेको छ, आज के भएको होला? उनीहरूलाई जिज्ञासा आउन थालेपछि एकदम फेरि स्तब्ध। जस्तो यथारूपमा मन्दिर थियो त्यस्तै मन्दिर यथारूपमा हुन्छ। देवचन्द्रजी नमस्कार गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ, नमन गर्नुहुन्छ, फूल चढाउनुहुन्छ मन्दिरमा। अनि त्यसै गरी अर्को दिनको जुन कुरा हो, देवचन्द्रजी बिहानै उठ्ने, नजिकका देवलहरूमा फूल चढाउने अनि नैवेद्य प्रसादहरू भगवानको मूर्तिको मुखमा लगाइदिने चलन हुन्छ नि। हामी पनि यसो बाटोमा हेर्दा कहीँ कहीँ बाटोमा बनेका मूर्तिहरू मन्दिरहरूमा केरा मिष्टान्नहरू आदि इत्यादि त्यो भगवानको प्रतिमा बनाएको ठाउँमा मुखमा लगाइदिएको देख्दछौँ। भावना हो, पूजा गर्ने क्रममा कति व्यक्तिहरूले परमात्मालाई त्यो खुवाइदिएको जुन भाव होला, त्यसै गरी त्यति बेला पनि मन्दिरमा रहेको मूर्तिमा लगेर देवचन्द्रजीले नैवेद्य यहाँ प्रसाद थियो परमात्मालाई जुन दिलाउँदै हुनुहुन्थ्यो। तर त्यति बेला पनि परमात्माको मूर्ति साक्षात स्वरूप जस्तै बनेर चैतन्यमय बनेर देवचन्द्रजीले खुवाइदिएको त्यो नैवेद्य फलफुल आदि ग्रहण गर्नुहुन्छ। यो आश्चर्यजन्य घटनाले सबै मानिसहरू साथीहरू चकित पर्दछन्। देवचन्द्रजीलाई लाग्दछ, ओहो, म को होला, ममा के यस्तो शक्ति होला? केही रूपमा आफ्नो शक्तिको बारेमा अवगत हुन्छ। अब झनै खोजी गर्ने जिज्ञासा हुन्छ। आफ्नो बाल्यावस्थामा नै यी अद्भुत घटनाहरूले, यी आश्चर्यजन्य कुराहरूले देवचन्द्रजीमा खोजीको नयाँ आयाम थपिदिन्छन्। र अब देवचन्द्रजी यस्तो प्रकारले खोजी गर्नुहुन्छ। सुन्दर साथी, जति जति उमेर बढ्दै जान्छ त्यति त्यति खोजको सिँढी बढ्दै जान्छ, खोजको गहिराई बढ्दै जान्छ। देवचन्द्रजीमा प्रेम, भक्ति, भाव, वैराग्यको श्रृङ्गारले सजिँदै जानुहुन्छ। स्वरूप पुष्ट बन्दै जान्छ। संसारलाई सामान्यतया सम्झेर पनि उहाँले आत्मालाई अनि परमात्माको खोजमा यसरी तीव्र रूपमा खोजी गर्दै जानुहुन्छ। बाल्यावस्थामा गरेको खोज अनि परमात्माको प्रथम दर्शनका कुराहरूलाई हामी भोलिको चर्चामा अगाडि बढाउनेछौँ। सुन्दर साजी, आज समय पूर्ण भएको छ र भोलि विशेष गरी देवचन्द्रजीको बाल्यावस्थाको विशेष लीलाहरू अनि देवचन्द्रजीले आफ्नो जीवनमा कस्तो प्रकारको खोजी गरेर परमात्मालाई प्राप्त गर्नुभयो, दर्शन प्राप्त गर्नुभयो, यो विषयमा हामी भोलि श्रवण गर्नेछौँ। भोलि ठिक 8 बजेदेखि 9 बजेसम्म यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर दिल्ली बजार अथवा मेरो आफ्नो प्राइभेट फेसबुकमा हजुरहरू लिङ्क भएर हजुरहरू लाइभ आएर यो चर्चा श्रवण गर्नुहोला। यहाँहरू सबैजना आफ्नो घरमा रहेर, आफ्नो स्थानमा रहेर वितक चर्चा प्रवचन सुन्नुहुने सम्पूर्ण सुन्दर साथीहरूमा फेरि पनि प्रेम प्रणाम अर्पण गर्दै भोलिको दिनमा पनि हजुरहरूको आगमन होस्, उपस्थिति होस्, जुन अनलाइनको माध्यमद्वारा र यो कथालाई यसै गरी आफ्नो स्थानमा रहेर चर्चा श्रवण गर्नुहोला। र अरू साथीहरूलाई पनि हजुरहरूले सङ्केत गरिदिनु होला। कोही घरमा बसेर, कोही वृद्ध माता पिताजीहरू, कोही सुन्दर साथीहरूले सुन्न चाहनु भएको छ भने हजुरहरूले समाचार गरिदिन सक्नुहुनेछ भन्दै आजको चर्चा प्रवचनबाट बिदा हुन चाहन्छु। बोलो श्री कृष्ण कन्हैया लाल की। चौपाई दोहोऱ्याउन हामी। पंचवर्ष के जब भए तब चित्त भयो विचार, मई को यह जगत है, कहाँ वार कहाँ पार, कहाँ वार कहाँ पार। बोलो श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्री ब्रजभूषण जी महाराज की, श्री लालदास जी महाराज की, समस्त सुंदर साथ की। पिया तुम हो तैसे कीजियो मैं अर्ज